24 घण्टामा थप 5763 जनामा कोरोना संक्रमण पुष्टि, 19 जनाको मृत्यु। उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने सरकारी गाडी सहित 1238 सवारी साधन कारबाहीमा। रूपन्देहीका एकजना कोरोना संक्रमितले गरे आत्महत्या। भारतमा रहेका नेपालीलाई घर फर्कन समस्या हुँदैन, परराष्ट्र मन्त्री ग्यावाली। हवाई उडान स्थगित गर्न सीसीएमसी को सिफारिस। कोरोनाले प्रभावित श्रमिकलाई राहत दिन सरकारसँग दाहालको माग। काठमाडौँमा निषेधाज्ञा कडा पार्न सिडिओ आफै निस्किए। अस्पतालबाट डिस्चार्ज भएपछि मदन कृष्णले दिए यस्तो सन्देश। श्रमिकको न्यूनतम पारिश्रम 15,000 पुर्याउने प्रधानमन्त्री ओलीको घोषणा। बाँकेमा कोरोनाबाट मृत्यु हुनेको संख्या 118 पुग्यो। सरकारले संक्रमित उपचार गर्न नसक्ने बताएपछि बोल्यो चिकित्सक संघ। देशभर आंशिकदेखि सामान्य बदली, पहाडी भेगमा चट्याङ सहित 2 दिन वर्षा। भाइहरूसँग मिलेर श्रीमतीले गरिन् आफ्नै श्रीमानको हत्या। भारतबाट अस्ट्रेलिया फर्कनेलाई 5 वर्ष जेल सजाय। डडेलधुरा अस्पतालको कोभिड वार्ड संक्रमितले भरियो। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ माइक्रो संसार मिडिया। दर्शकबिन, सदा झैं आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौं। भिडियोलाई अन्तिमसम्म हेर्दै हामीसँगै रहनुहोला। दर्शकबिन, अब सुनौ पूरा समाचार। सबैभन्दा पहिले कोरोना अपडेट। पछिल्लो 24 घण्टामा नेपालमा थप 5763 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। गत वर्षको अक्टोबर 21 मा नेपालमा 5743 जनामा कोरोना संक्रमण पुष्टि भएकोमा त्यसयता शनिबार हालसम्मकै धेरैजना 5763 जना कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शुक्रबार पनि 5727 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। काठमाडौँमा 1932, भक्तपुरमा 208 र ललितपुरमा 355 जनामा संक्रमण पुष्टि भएको छ भने 24 घण्टामा 1289 जना निको भएर घर फर्किएका छन्। सोही अवधिमा 19 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। बिदाको दिनमा निस्किएका सरकारी गाडी सहित निषेधाज्ञा उल्लङ्घन गर्ने 1238 वटा सवारी साधनलाई प्रहरीले कारबाही गरेको छ। निषेधाज्ञामा कडाई गर्ने नीति अनुसार शनिबार सडकमा निस्किएका सरकारी गाडीलाई होल्ड गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुले बताएका छन्। प्रज्य पराजुलीका अनुसार निषेधाज्ञाको समयमा समेत सडकमा सवारी साधनको चाप बढेपछि चेक जाँचमा कडाई गरिएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा चेक जाँचमा कडाई गरिएको उनले बताएका छन्। प्रज्य पराजुलीले भने आइतबारबाट निषेधाज्ञामा अझै कडाई गर्दै लगिनेछ। यसैबीच काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुली सहित जिल्ला सुरक्षा समितिका पदाधिकारीको टोलीले उपत्यकाका विभिन्न स्थानमा निरीक्षण समेत गरेका छन्। निषेधाज्ञा पालना भए नभएको निरीक्षण गरिएको पराजुलीले बताएका छन्। यस्तै टोलीले वीर अस्पतालमा पुगेर कोरोना संक्रमितको उपचारको अवस्था लगायतका विषयमा जानकारी लिएको छ। कोरोना संक्रमण तीव्र रूपमा बढेपछि काठमाडौँ उपत्यकामा बिहीबारदेखि एक साताका लागि निषेधाज्ञा जारी गरिएको छ। रूपन्देहीका एकजना कोरोना संक्रमितले आत्महत्या गरेका छन्। सैनामैना नगरपालिकाका एक बनकट्टामा नगरपालिकाले सञ्चालन गरेको कोरोना अस्थायी अस्पतालमा भर्ना भएका सैनामैनाको रानीबागियाका 40 वर्षीय पुरुषले शनिबार बिहान शौचालयमा आत्महत्या गरेका हुन्। वैशाख 16 गते कोरोना पोजिटिभ देखिएपछि उनी सोही दिन अस्पताल भर्ना भएका थिए। उनको स्वास्थ्य अवस्था सामान्य रहेकामा शनिबार बिहान 4 बजे शौचालय जाने बहानामा झुन्डिएर आत्महत्या गरेका अस्पतालका स्वास्थ्य कर्मी दीपक पाण्डेले जानकारी दिएका छन्। स्वास्थ्य अवस्था सामान्य थियो, कुनै समस्या र गुनासो पनि थिएन। पाण्डेले भने 81 आत्महत्या गरेको भेटिएपछि बुझ्दा उहाँमा साइकोको समस्या रहेको थाहा भयो। स्वास्थ्य अवस्था सामान्य हुँदाहुँदै पनि परिवारको आग्रहमा भर्ना गरिएको पाण्डेले बताएका छन्। 3 दिन अघिदेखि सञ्चालनमा आएको कोरोना विशेष अस्थायी अस्पतालमा यसअघि बुटवलमा बेड नपाएर भर्ना भएका एकजना जटिल अवस्थाका संक्रमितको मृत्यु भएको थियो। अस्पतालमा हाल 9 जना संक्रमित उपचाररत छन्। कोरोना महामारी नियन्त्रणका लागि सरकारले भारतसँग जोडिएका 22 वटा नाका बन्द गरे पनि स्थलमार्गबाट घर फर्कन चाहने नेपालीलाई कुनै पनि समस्या नहुने परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले बताएका छन्। 22 वटा नाका बन्द गर्ने सरकारको निर्णयले स्वदेश फर्किन समस्या हुने हो कि भनेर सामाजिक सञ्जालमा चासो व्यक्त गरिएपछि परराष्ट्र मन्त्री ग्यावालीले सबै नाका बन्द नगरेकाले समस्या नहुने जानकारी ट्विट मार्फत दिएका हुन्। मन्त्री ग्यावालीले भनेका छन् 13 वटा नाका खुला रहनेछ। घर फर्कन चाहने नेपाली नागरिकले यी रुटहरू प्रयोग गर्न सक्छन्। कोरोना संक्रमणको फैलावट रोक्ने उद्देश्यले सरकारले भारतसँग जोडिएका 22 नाका बन्द गर्ने निर्णय गरेको छ। साथै सीसीएमसीले हवाई सेवा समेत बन्द गर्न
सरकार समक्ष सिफारिस गरेको छ। महामारीका कारण भारतमा रोजगारी गुमाएका धेरै नेपाली नागरिकहरू स्वदेश फर्किएका छन्। जहाज मार्फत आउन नसक्ने नेपाली नागरिक स्थलमार्ग हुँदै खुल्ला गरिएका नाकाबाट आउन सक्ने सरकारले बताएको छ। गत वर्ष सरकारले नाकामा कडाई गर्दा धेरै नेपाली अलपत्र परेका कारण यसपटक घर फर्कन चाहनेहरूलाई सहजै फर्कन दिइरहेको छ। भारतका विभिन्न राज्यमा लकडाउन हुन थालेपछि नेपालीहरू रोजगारीका लागि गएका नेपालीहरू धमाधम घर फर्किरहेका छन्। केही नेपालीहरू भारतमा अल्पत्र समेत परिरहेका छन्। अल्पत्रमा परेकालाई आफ्नो सम्पर्कमा आउन आह्वान गर्दै नयाँ दिल्ली स्थित नेपाली दूतावासले सार्वजनिक सूचना जारी गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समिति सीसीएमसीले अन्तर्राष्ट्रिय र आन्तरिक उडान रोक्न मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको सीसीएमसीको बैठकले संक्रमण भयावह बन्दै गएको निष्कर्ष सहित हवाई उडान रोक्नुपर्ने निष्कर्ष निकालेको हो। सीसीएमसी स्रोतका अनुसार सीसीएमसीका निर्देशक एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलले यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजानेछन्। त्यसपछि सीसीएमसीको सिफारिसमाथि निर्णय हुनेछ। हाल संक्रमण बढी देखिएका जिल्लामा प्रशासनले निषेधाज्ञा लगाएका छन्। हवाई सेवामा चाहिँ रोक लगाइएको थिएन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कोभिड-19 को दोस्रो लहरको महामारीका कारण भएको निषेधाज्ञाले रोजगारी गुमेका र दैनिक श्रम गरी जीविकोपार्जन गर्ने श्रमजीवी वर्ग गम्भीर समस्यामा परेको भन्दै उनीहरूलाई राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शनिबार शुभकामना सन्देश जारी गर्दै दाहालले समस्यामा परेका रोजगारविहीन श्रमिकहरूका लागि सहयोगी हात बढाउन पनि सबैसँग आग्रह गरेका छन्। कोरोना भाइरस कोभिड-19 को दोस्रो लहरको महामारीका कारण भएको निषेधाज्ञाले रोजगारी गुमेका र दैनिक श्रम गरी जीविकोपार्जन गर्ने श्रमजीवी वर्ग गम्भीर समस्यामा परेको छ। उनीहरूका लागि उचित राहतसहित खाद्यान्न लगायत वैकल्पिक व्यवस्थापन गर्न म सरकारसँग जोरदार माग गर्दछु, दाहालको सन्देशमा छ। साथै सबै राजनीतिक कार्यकर्ता र समाजसेवीहरूमा पनि खुल्ला हृदयले समस्यामा परेका रोजगारविहीन ती श्रमिकहरूका लागि सहयोगी हात बढाउन अपिल गर्दछु। सन्देशमा दाहालले श्रमजीवी वर्गको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिमाथि अहिले सरकारबाट नै निरन्तर प्रहार भइरहेको भन्दै प्रतिवादमा उत्रन पनि आह्वान गरेका छन्। श्रमजीवी वर्ग राज्यको बहुआयामिक विकासका मुख्य आधार हुन्। श्रमिक वर्गको हक, हित र अधिकारको सुनिश्चितता नभएसम्म देशमा आर्थिक विकास र समृद्धि सम्भव हुँदैन। यसैकारण संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा श्रमिक वर्गको हित र अधिकारलाई प्रत्याभूति गरिएको हो, दाहालको सन्देशमा छ। तर श्रमजीवी वर्गको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिमाथि अहिले सरकारबाट नै निरन्तर प्रहार भइरहेको छ। पश्चिगामी र परिवर्तन विरोधी तत्त्वहरू श्रमजीवी जनताका अधिकार खोज्न उद्यत देखिएकाले प्राप्त उपलब्धिको रक्षाका लागि एकताबद्ध भएर प्रतिवाद गर्नु अहिलेको आवश्यकता हो, उनले भनेका छन्। काठमाडौँ प्रशासनले जारी निषेधाज्ञालाई थप कडा पारेको छ। शुक्रबार बसेको जिल्ला स्तरीय कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर DCCMC बैठकले निषेधाज्ञाको प्रभावकारी कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सो निर्णयपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली आफै अनुगमनमा निस्केका छन्। शनिबार सशस्त्र प्रहरी, नेपाल प्रहरीका सुरक्षा अधिकारी, काठमाडौँका मेयर विद्यासुन्दर साक्य साथै पराजुली अनुगमनमा निस्केका हुन्। अत्यावश्यक काम बाहेक कोही पनि घर बाहिर ननिस्कुन् भन्ने हाम्रो अनुरोध छ, पराजुलीले भने। निस्केको पाइए सम्झाउने, बुझाउने, होल्डिङ सेन्टरमा राख्ने र फर्काउने पनि गरिएको छ। सम्झाइ बुझाइ गर्दा नमाने संक्रमक रोग ऐन 2020 अनुसार कारबाही गरिने पराजुलीले बताएका छन्। प्रशासनले खोल्न पाइने र नपाइने पसल, खाद्यान्न डिपार्टमेन्ट स्टोरबारे तोकिसकेकाले त्यसलाई पालना गर्नुपर्ने पराजुलीले बताए। अनुगमन साथै टोली अस्पताल तथा खाली भवनहरूको खोजीमा लागेको छ। कम्तीमा 1000 बेडको अक्सिजन सहितको आइसोलेसन चाहिने भएकाले टोली खोजीमा लागेको हो। अहिले अस्पतालको संख्या बढाउनु पर्ने अवस्था छ। कुन अस्पताल वा कुन ठाउँमा खाली भवन छ खोजिरहेका छौं, अनुगमनमा निस्केका महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख SSP अशोक सिंहले भने। क्षेत्रपाटी, कालिका स्थान, वीर अस्पताल लगायत ठाउँमा टोली पुगिसकेको छ। क्षेत्रपाटीमा 50 बेडको अस्पताल बनाउन भवन भेटिएको प्रजी अपराजुले बताएका छन्। उनका अनुसार अन्तर्राष्ट्रिय उडानबाट आउने यात्रुलाई कम्तीमा 10 दिन क्वारेन्टाइन वा होल्डिङ सेन्टरमा राख्ने व्यवस्था गर्नुपर्ने देखिएको छ। त्यसका लागि ठाउँहरू खोजी भइरहेको छ। यस्तै मृत्युदर बढिरहेकाले शव व्यवस्थापन, जलाउने स्थानको व्यवस्थाका लागि पशुपति क्षेत्र विकास कोषलाई अनुरोध गरिएको छ। कोरोना संक्रमित कलाकार मदन कृष्ण श्रेष्ठ डिस्चार्ज भएका छन्। विगत 8 दिनदेखि मेडिसिटीमा उपचाररत उनी शुक्रबार डिस्चार्ज भएका हुन्। डिस्चार्जपछि उनले भिडियो मार्फत संक्रमित भएपछिको अनुभव साटेका छन्। उनले यो दुःख
दुःखको घडीमा सबैले सबैलाई माया गर्न सुझाएका छन्। कोरोना कहर महासङ्कट हो, यो बेलामा सबैले सबैलाई माया गरौँ, सबैले सबैको हित सोचौँ। केही छैन जिन्दगी, शरीर फलाम जस्तो लाग्थ्यो, पहाड फोडिदिउँ जस्तो लाग्थ्यो, भिडियो सन्देश मार्फत उनले भनेका छन्। हावा रहेछ सबै, केही रहेनछ। त्यही भएर यो बेला पोटिकल इकपिक बोकेर आफ्नो मनलाई फोहोर गर्ने काम बन्द गरौँ। गत वैशाख 6 गते उनको परिवारका 5 जना सदस्यलाई कोरोना संक्रमण भएको थियो। श्रेष्ठलाई निकै कमजोर महसुस भएपछि ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शनिबार सम्बोधन गर्दै आगामी आर्थिक वर्ष 78-79 देखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रम वृद्धि गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शनिबार सम्बोधन गर्दै आगामी आर्थिक वर्ष 78-79 देखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री ओलीका अनुसार आगामी आर्थिक वर्षदेखि श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 15,000 रुपियाँ हुनेछ। हाल श्रमिकहरूको न्यूनतम पारिश्रमिक मासिक 13,450 तोकिएको छ भने दैनिक 517 तोकिएको छ। आगामी आर्थिक वर्षदेखि दैनिक ज्याला 577 कायम गरिने प्रधानमन्त्री ओलीले जानकारी दिएका छन्। गत वर्ष श्रमिकहरूको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्नुपर्ने भए पनि सरकारले न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्न सकेको थिएन। अघिल्लो वर्ष कोभिड महामारीको विषम परिस्थितिका कारण श्रमिकहरूको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्न नसकिएको प्रधानमन्त्री ओलीले बताएका छन्। यस वर्ष पनि श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्न हुन नसकेको भन्दै आगामी आर्थिक वर्षबाट लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्ने प्रधानमन्त्री ओलीले घोषणा गरेका छन्। औपचारिक तथा अनौपचारिक क्षेत्रका सबै श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा समेट्न सरकार प्रतिबद्ध रहेको समेत प्रधानमन्त्री ओलीले बताएका छन्। 2075 मङ्सिर 11 गतेबाट राष्ट्रिय अभियानको रूपमा सुरु गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा करिब 12,000 रोजगारदाता र 2 लाख श्रमिक आबद्ध भइसकेका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, वैदेशिक रोजगारीमा रहेकाहरूका लागि अनलाइन श्रम स्वीकृति लागू गरिएको उनले बताए। त्यस्तै श्रम गन्तव्य मुलुकहरूसँग श्रम सम्झौता गरी सुरक्षित वैदेशिक रोजगारी सुनिश्चित गरिएको उनले बताए। कोभिड महामारीका कारण स्वदेश तथा विदेशमा रहेका श्रमिकहरू जटिल अवस्थामा रहेको बताउँदै प्रधानमन्त्री ओलीले कामको सुरक्षा र थप रोजगारी सिर्जनामा सरकार प्रतिबद्ध रहेको उल्लेख गरे। काममा रहेकाहरूको न्यूनतम पारिश्रमिक सुनिश्चितता गर्ने उनको भनाइ थियो। बाँकेमा कोरोनाबाट मृत्यु हुनेको संख्या 118 पुगेको छ। नेपालगञ्ज उपमहानगरपालिका 1 का 45 वर्षीय पुरुषको बिहान 10:30 बजे मृत्यु भएको हो। वैशाख 15 गते भेरीमा भर्ना भएका उनको 16 गते पीसीआर गरिएको थियो। भेरीमै दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का 46 वर्षीय पुरुषको मृत्यु भएको छ। वैशाख 13 गते भर्ना भएका उनको 14 गते पीसीआर गरिएको थियो। शनिबार 3 बजे उनको मृत्यु भएको छ। नेपालगञ्ज मेडिकल कलेजमा नेपालगञ्ज उपमहानगरपालिका 4 का 58 वर्षीय महिलाको मृत्यु भएको छ। वैशाख 15 गते भर्ना भएकी उनको 16 गते पीसीआर गरिएको थियो। उनको बिहान 9:15 बजे मृत्यु भयो। यो सँगै बाँकेमा कोरोनाबाट मृत्यु हुनेको संख्या 120 पुगेको छ। बाहिरी जिल्लाबाट यहाँ उपचार गराउन आउँदा मृत्यु हुने 118 पुगेको छ। सरकारले संक्रमितको उपचार गर्न नसक्ने बताएपछि बोलो चिकित्सक संघ। सरकारले अस्पतालमा राखेर कोरोना संक्रमितको उपचार गर्न नसकिने अवस्था आएको बताएपछि नेपाल चिकित्सक संघले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाली जनताको स्वास्थ्यको जिम्मेवारी नेपाल सरकार नै भएको हुँदा कोभिडको महामारीमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयका आफ्नो दायित्वबाट पन्छिन नमिल्ने नेपाल चिकित्सक संघको ठहर छ। संघका अध्यक्ष लोचन कार्की र महासचिव बद्री रिजालले शनिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, महामारीको संक्रमण बढ्दै गइरहेको सुरुकै अवस्थामा स्रोत साधनहरूको राम्रो व्यवस्थापन गरी महामारीसँग जुझ्न सीमित संख्यामा रहेका अग्रपंक्तिका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई कोभिड विरुद्धको खोप समयमा नै दिई सुरक्षित बनाई तदारुकता रूपमा साथ अगाडि बढ्नु आजको आवश्यकता हो। संघले संक्रमितहरूको उपचारको क्रममा चिकित्सक तथा स्वास्थ्य कर्मीहरू स्वयं नै संक्रमित हुँदै गइरहेको भन्दै उनीहरूको उद्धार र उपचार र व्यवस्थापन गरी महामारीको अन्त्यसम्म उपचार दिन सक्ने वातावरण तथा जनशक्तिको उचित व्यवस्थापन गर्न सम्बन्धित निकायसँग जोडदार माग गरेको छ। संघले यस महामारीको रोकथाम तथा उपचारका लागि विगतमा झैं आवश्यक सहयोग र सहकार्य गर्न आफूहरू तयार रहेको पनि स्पष्ट पारेको छ। देशभर आंशिकदेखि
सामान्य बदली, पहाडी भेगमा चट्याङ सहित 2 दिन वर्षा। आज देशमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव परेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि सामान्य बदली रही बागमती तथा गण्डकी प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ तथा हावाहुरी समेत वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। पहाडी भूभागका केही स्थान र तराईका थोरै स्थानमा मेघगर्जन, चट्याङ तथा हावाहुरी सहित क्षणिक वर्षाको सम्भावना छ। आज राति प्रदेश नम्बर 1 लगायत देशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रहनेछ। प्रदेश नम्बर 1 लगायत अन्य प्रदेशका पहाडी भूभागमा 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित क्षणिक वर्षाको सम्भावना छ। वैशाख 19 गते आइतबार प्रदेश नम्बर 1 लगायत देशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, प्रदेश 2 लगायतका अन्य प्रदेशका पहाडी भूभागमा केही स्थानमा अपराह्नपछि मेघगर्जन, चट्याङ तथा हावाहुरी सहित क्षणिक वर्षाको सम्भावना छ। वैशाख 20 गते सोमबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, प्रदेश 2 लगायत अन्य प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ तथा हावाहुरी सहित वर्षाको सम्भावना छ। आज दिनभर देशका केही स्थानमा मेघगर्जन, चट्याङ तथा हावाहुरी सहित क्षणिक वर्षाको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। धनुषामा भाइहरूसँग मिलेर आफ्नै श्रीमतीले श्रीमानको हत्या गरेकी छिन्। जिल्लाको हंसपुर नगरपालिकामा शनिबार बिहान 25 वर्षीय शम्भु मण्डलको हत्या भएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार हत्यामा संलग्न उनकै 23 वर्षीय सुशीला देवी मण्डल, भाइहरू जय र अनिल मण्डल संलग्न भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको जनाएका छन्। आरोपित सबै फरार भएको प्रहरीले जनाएको छ। भारतबाट फर्किए अस्ट्रेलियन नागरिकले 5 वर्ष जेल बस्नुका साथै जरिवाना तिर्नुपर्ने भएको छ। सरकारले भारतबाट अस्ट्रेलियाको यात्रालाई अल्पकालीन रूपमा गैरकानुनी बनाएपछि यस्तो नियम लागू भएको हो। स्वास्थ्य मन्त्रालयले भारतमा कोभिड-19 को संक्रमणपछि क्वारेन्टिनमा रहेका मानिसको अनुपातको आधारमा यस्तो निर्णय लिएको जनाएको छ। अस्ट्रेलियाले 1 हप्ता अघि भारतबाट आउने सबै उडान रद्द गरिसकेको छ। भारतमा अस्ट्रेलियाका करिब 9000 नागरिक रहेको अनुमान गरिएको छ। यसमध्ये 600 जना जोखिम समूहमा रहेका छन्। अस्ट्रेलियन मिडियाका अनुसार आफ्नो देश फर्कनलाई अवैध बनाइएको पहिलो पटक हो। अस्ट्रेलिया फर्कने मिति भन्दा 14 दिनभित्र भारत गएकालाई सोमबारबाट अस्ट्रेलिया भित्रने प्रतिबन्ध गरिनेछ। नयाँ नियम पालना नगर्नेहरूलाई 5 वर्ष जेल सजाय वा 66,000 अस्ट्रेलियन डलर जरिवाना वा दुवै सजाय हुन सक्नेछ। यो निर्णयलाई मे 15 मा पुनः मूल्याङ्कन गरिनेछ। स्वास्थ्य मन्त्री गेग हन्टले सरकारले निकै कठिन निर्णय लिएको बताएका छन्। उनका अनुसार अस्ट्रेलियाका नागरिकको स्वास्थ्य र क्वारेन्टिन व्यवस्थालाई सुरक्षित राख्न यस्तो निर्णय लिएको हो। सरकारको यो निर्णयको देशभित्र आलोचना भइरहेको छ। डडेलधुरा अस्पतालको कोभिड वार्ड संक्रमितले भरिएको छ। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाको उपचारको केन्द्र डडेलधुरा अस्पतालमा स्थापना गरिएको 16 शैय्याको वार्ड संक्रमितले भरिएको हो। सिनियर अहेब तथा सूचना अधिकारी टङ्कप्रसाद पन्तले शनिबारसम्म कोभिड वार्डका सबै शैय्या भरिएपछि थप संक्रमित आएमा उपचारमा समस्या सिर्जना हुने बताएका छन्। कोभिड वार्डमा भर्ना भएका मध्ये 3 जना आइसियु र 13 जनालाई एचडियुमा युनिटमा राखेर उपचार भइरहेको छ। उनीहरू सबैलाई अक्सिजन दिइरहेको र संक्रमितको संख्या वृद्धि भएमा अस्पतालमा अक्सिजनको समेत अभाव हुने पन्तले बताएका छन्। शुक्रबारदेखि आकस्मिक बाहेकका सबै सेवा बन्द गरेको अस्पतालले थप संक्रमितको कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सम्बद्ध निकायसँग छलफल गर्ने काम भइरहेको जनाएको छ। हामीसँग जडान भएको अक्सिजन प्लान्टबाट दैनिक 27 सिलिन्डर मात्र अक्सिजन उत्पादन भइरहेको छ पन्तले भने। अहिले भर्ना भएका सबै संक्रमितलाई अक्सिजन दिइरहेको अवस्थामा थप संक्रमित आएमा समस्या हुन सक्छ। धनगढी वा नेपालगञ्जबाट अक्सिजन खरिद गर्ने गरी तयारी थालेका छौं। यस्तै अस्पतालले आफ्नो आधिकारिक फेसबुक पेजमा एक सूचना सार्वजनिक गर्दै तत्काल बिरामी भर्ना गर्न नसक्ने अवस्थामा पुगेको उल्लेख गरेको छ। हामी निकै गाह्रो समयको सामना गरिरहेका छौं। हामीले आफ्नो क्षमता भन्दा बढी आइसियु र एसडियुमा बिरामीहरू भर्ना गरिरहेका छौं। सार्वजनिक सूचनामा अस्पतालले उल्लेख गरेको छ। यस्तो दिनसँग हामीले सामना गर्नु पर्ला भनेर सोचेका थिएनौं। तत्काल हामी थप बिरामीहरूलाई भर्ती गर्न नसक्ने वास्तविकतामा पुगेका छौं। यद्यपि हाम्रा बिमारीहरू निको हुने बित्तिकै हामी नयाँ केस भर्नेछौं। हाललाई अस्पताल सेवा पहिले नै संक्षिप्त भइसकेको कुरा सार्वजनिक गर्दछौं।